नेपाली डिजिटल वालेट ई सेवा ई सेवाको माध्यमबाट तपाईले पैसा पठाउन सक्नुहुन्छ र साथसाथै पैसा प्राप्त गर्न सक्नुहुन्छ र अरु धेरै सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू ई सेवाको बारेमा तपाईले सुन्नु भएको छ, अब तपाईले ई सेवा अकाउन्टमा रहेको पैसा तपाईले एटीएमबाट निकाल्न सक्नुहुन्छ कार्डलेस ट्रान्ज्याक्सनको माध्यमबाट। कसरी हो सम्पूर्ण कुराहरू यहाँहरूलाई म बताउनेछु, यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरू लिएर म उपस्थित हुन्छु। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सामाजिक सञ्जालमा सेयर गरिदिनुहोस् र आफ्नो विचार चाहिँ कमेन्टमा अवश्य नै लेख्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। हजुर, ई सेवा नेपाली डिजिटल वालेट हो। हुन त हामीले ई सेवामा रहेको पैसा प्राप्त गर्नको लागि हामीले सबभन्दा पहिले ई सेवाबाट ब्याङ्कमा ट्रान्सफर गर्छौँ अनि ब्याङ्कबाट उठाउन सक्छौँ, तर अब चाहिँ ई सेवामा रहेको पैसा तपाईँले डाइरेक्टली तपाईँले एटिएम मेसिनबाट प्राप्त गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो ई सेवा र एभरेस्ट ब्याङ्कबीच सम्झौता भइसकेको छ, बिस्तारै अरू अरू ब्याङ्कसँग पनि हुनसक्छ। ई सेवामा रहेको पैसा अब तपाईँले चाहिँ एटिएम मेसिनबाट निकाल्न सक्नुहुन्छ। ओके, कसरी हो सम्पूर्ण कुरा भन्दछु। ई सेवा र एभरेस्ट ब्याङ्क बीच चाहिँ सम्झौता भइसकेको छ कार्डलेस ट्रान्ज्याक्सनको लागि। हजुर, कार्डलेस ट्रान्ज्याक्सनको माध्यमबाट तपाईँले ई सेवामा रहेको रकम अब तपाईँले एटिएम मेसिनबाट निकाल्न सक्नुहुन्छ। यसको लागि हामीले प्रोसेस जान्नुपर्ने हुन्छ। सबभन्दा पहिले यहाँलाई म मोबाइलको स्क्रिनमा लिएर जान्छु ई सेवा एकाउन्टमा। अब यसको लागि साथीहरू तपाईँले आफ्नो ई सेवा एपमा चाहिँ लगइन गर्नुहोला, एकाउन्टमा लगइन गर्नुहोला। ओके, लगइन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ओके, विभिन्न यहाँ चाहिँ अप्सनहरू रहेको छ। यहाँ एटिएम विथड्रो देख्नुहुन्छ, एटिएम विथड्रोमा टच गर्नुहोला र त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्याङ्कहरूको नाम देख्न सक्नुहुन्छ। अहिले चाहिँ ई सेवा र एभरेस्ट ब्याङ्कबीच मात्रै सम्झौता भएको छ, त्यस कारणले एउटै ब्याङ्क देखाइदिएको छ, पछि अरू पनि हुनसक्छ है। अब तपाईँले ब्याङ्क छान्नुहोला, अहिले एभरेस्ट ब्याङ्कमा छान्छु र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस रहेको छ। अब तपाईँले विथड्रो एमाउन्ट कति रहेको छ त त्यो चाहिँ छान्ने होला साथीहरू। 1,000, 2,000, 3,000, 5,000 भन्दा बढी यहाँ चाहिँ निकाल्न मिल्दैन। त्यसपछि म 1,000 रुपियाँ निकाल्न गइरहेको छु, 1,000 रुपियाँ म यहाँ सेलेक्ट गर्छु, 1,000। ओके, त्यसपछि पर्पस दिनुहोला, यहाँ चाहिँ छान्नुलाई चारवटा रहेको छ, यहाँ चाहिँ बिल सेरी नै राखेको छु मैले। त्यसपछि यहाँ रिमार्क्स लेख्नुहोला, रिमार्क्समा यहाँ चाहिँ म पेड गरिदिन्छु समथिङ या पेमेन्ट समथिङ। ओके, यति गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोसिड बटन रहेको छ, प्रोसिड बटनमा तपाईँले टच गर्नुहोला। प्रोसिड बटनमा टच गरिसकेपछि यहाँ तपाईँले कन्फर्मेसन देख्न सक्नुहुन्छ, एटिएम विथड्रवल डिटेल्स देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्याङ्कको नाम, पर्पस, रिमार्क्स, विथड्रवल एमाउन्ट होइन, टोटल पेइङ एमाउन्ट देख्न सक्नुहुन्छ, 1,000 रहेको छ। अब तपाईँले कन्फर्म बटनमा यहाँ चाहिँ क्लिक गर्नुहोला र कन्फर्म बटनमा टच गरिसकेपछि यहाँ चाहिँ फेरि पिनकोड दिएर कन्फर्म गर्नुपर्ने हुन्छ र कन्फर्म गरिसकेपछि त्यसपछि तपाईँले यहाँ ओटिपी सेन्ड सक्सेसफुली भनेर तपाईँले म्यासेज देख्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइल नम्बरमा ओटिपी कोड आएको देख्न सक्नुहुन्छ। देख्नुभयो साथीहरू, यसरी तपाईँले आफ्नो मोबाइलमा ओटिपी कोड सक्सेसफुली पाउन सक्नुहुन्छ। अब ओटिपी कोड पाइसकेपछि अब तपाईँले तपाईँको नजिकैमा रहेको एभरेस्ट ब्याङ्कको एटिएम मेसिन भएको ठाउँमा जानुपर्ने हुन्छ। एभरेस्ट ब्याङ्कको एटिएम मेसिन भएको ठाउँमा तपाईँ जानुहोला र त्यहाँ तपाईँले कार्डलेस ट्रान्ज्याक्सन छान्नुहोला पक्कै पनि। र यो छानिसकेपछि अब तपाईँले चाहिँ आफ्नो मोबाइल नम्बर, जुन मोबाइल नम्बर तपाईँले आफ्नो एकाउन्टमा दिनुभएको छ त्यो मोबाइल नम्बर दिनुहोला र एसएमएसमा जुन तपाईँले प्राप्त गर्नुभएको छ ओटिपी कोड, त्यो ओटिपी कोड टाइप गर्नुहोला र त्यसपछि तपाईँले यसरी कन्फर्म गरेर त्यसपछि तपाईँ अगाडि प्रोसेस बढाउन सक्नुहुन्छ र यसरी तपाईँले ई सेवा एकाउन्टबाट बिना सेवा शुल्क तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ। तर साथीहरू, एकचोटिमा चाहिँ मात्र 5,000 को ट्रान्ज्याक्सन गर्न सकिन्छ, 5,000 भन्दा बढी चाहिँ अहिले ट्रान्ज्याक्सन राखिएको छैन। यसरी साथीहरू तपाईँले अब ई सेवाको पैसा चाहिँ एटिएम मेसिनबाट प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको यो विषयवस्तुबाट म बिदा लिन चाहन्छु। यहाँहरूको समय एकदमै राम्रो होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।